बिहीबार मेडिकल व्यवसायी दुर्गा प्रसाईले बल्खुमा आयोजना गरेको राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियानमा करिब 25,000 समर्थक भेला भए। अभियानमा होमिएका समर्थकहरू केही घाइते भए भने कोहीलाई प्रहरीले पक्राउ समेत गर्यो। तर राजसत्ता पुनर्स्थापनाका लागि नारा लगाइरहेका प्रसाईको आन्दोलनप्रति पूर्वराजा ज्ञानेन्द्र शाहले कुनै चासो देखाएनन्। प्रसाईले आफ्नो अभियानमा पूर्वराजा शाहलाई आउन आह्वान समेत गरेका थिए, तर उनको कार्यक्रममा पूर्वराजा उपस्थित भएनन्। उनले पूर्वराजा शाह नआए नेपाली जनताले अरूलाई नै राजा बनाउने समेतको अभिव्यक्ति दिए। त्यसैले प्रसाईका समर्थकहरूलाई प्रहरीले धरपकड गर्दा पनि पूर्वराजाले केही बोलेनन्। बरु प्रसाईको अभियानलाई समर्थन गर्नुको साटो पूर्वराजा ज्ञानेन्द्र शाह झापाको बिर्तामोडमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्न पुगे। त्यसो त राप्रपा र प्रसाई दुवैले राजसत्ताको कुरा उठाएको भए पनि प्रसाईको यो जग नभएको बुझेका पूर्वराजा झापा पुगेको विश्लेषण हुने गरेको भए पनि प्रसाईको आन्दोलनमा जोडिएकाहरू भने त्यो कुरा स्वीकार गर्न तयार देखिँदैनन्। हामीलाई छोडेर उता गएको भन्ने प्रश्न चाहिँ होइन, हाम्रो आन्दोलन हो, हाम्रो विद्रोह हो। अझ दुर्गाजीले त विद्रोह भन्न थाल्नु भएको छ, हाम्रो आन्दोलन हो। हामीले सामाजिक राजनीतिक र आर्थिक मुद्दाहरू उठाएर आन्दोलन गरेका छौँ र आन्दोलनहरूमा राजा आउने त कुरै आउँदैन, होइन। अब झापा जाने कुरामा भने चाहिँ झापा चाहिँ एउटा सेरेमोनियल कार्यक्रम हो, पृथ्वीनारायण शाहको शालिग अनावरण कार्यक्रम होइन, त्यो पनि उहाँहरूको 4-5 महिना अगाडि नै तय भएको कार्यक्रम हो। भनेपछि त्यो कार्यक्रममा चाहिँ राजा गएकोलाई त्यसलाई अन्यथा रूपमा लिएर हामीलाई चाहिँ राजाले तिमीलाई हेरेन, राजा चाहिँ अब अर्को राज संस्था बोक्ने नै अर्को संस्थाप्रति गयो भनेर तुलना गर्नु या फुटाउनु खोज्नु, यो दुवै कुरा चाहिँ गलत खोज्नु जस्तो मलाई लाग्छ। त्यसो त दुर्गा प्रसाई र राप्रपा दुवैको उद्देश्य राजसत्ता फर्काउने भए पनि दुवै एकैसाथ उभिएका छैनन्। राप्रपाले प्रसाईको आन्दोलनलाई औपचारिक रूपमा समर्थन गरेको छैन। काठमाडौँमा प्रसाईले राजा फर्काउने अभियान चलाइरहँदा राप्रपाले भने पूर्वराजा ज्ञानेन्द्रलाई झापामा स्वागत गरेर कार्यक्रम आयोजना गरेको छ। राप्रपाले प्रसाई र आफूहरू बेग्ला बेग्ला हिँड्न नहुने बताउँदै छिट्टै नै राजसत्ता आह्वानको अभियानमा लागि पनि राप्रपाका नेताहरूको भनाइ छ। यसका लागि छिट्टै तयारी थाल्ने उनीहरूको भनाइ छ। हाम्रो पार्टीमा निर्णयहरू भइराखेको छ, निर्णय नभइकन हामीले केही काम गर्नु हुँदैन। पार्टीबाट हाम्रो एजेन्डाहरूको पनि टुङ्गो लागिरहेको छ, हाम्रो आन्दोलनको स्वरूपको पनि टुङ्गो लागिरहेको छ र यो एक हप्ताभित्रै हाम्रो यो सबै टुङ्गो लागिसकेपछि हामी दुर्गा प्रसाईजी मात्रै होइन, राज संस्था चाहने, हिन्दू राज पुनर्स्थापना गर्न चाहने, भ्रष्टाचार विरोधी दलहरू व्यक्तिहरू, संघीयता र गणतन्त्र लाई विस्थापित गर्ने, राज संस्था सहितको प्रजातन्त्र चाहने व्यक्ति संस्था र पार्टीहरूलाई हामी आह्वान गरेर मिलेर जाने योजना लिएर अगाडि बढ्छौँ। राजसत्ता फर्काउने हुटहुटी बोकेका प्रसाईको अभियानप्रति पूर्वराजा ज्ञानेन्द्र मौन देखिएपछि अहिले प्रसाईको अभियान कमजोर बन्दै गएको छ। उनका समर्थकहरू समेत घट्दै गएका छन् भने राजसत्ता हिन्दू राज्यको चर्को नारा लगाउँदै हिँडेका प्रसाई अहिले सांस्कृतिक कार्यक्रम गर्दै हिँडेका छन्। विश्लेषकहरू भने आन्दोलन गरेर राजा नफर्किने र चुनाव जित्न र आफ्ना स्वार्थ पूर्तिका लागि मात्र राजा आउने भाष्य निर्माण गरेको बताउँछन्। दुई फरक समूह बनाएर राजा नआउने भन्दै राजसत्ता फर्किन सिङ्गो राष्ट्र एक हुनुपर्ने विज्ञहरूको भनाइ छ। आन्दोलनबाट कहीँ पनि पुनर्स्थापित भएको देखिँदैन राज संस्था, त्यो चाहिँ देशको आवश्यकता र परिस्थितिले र सबै पक्षको सम्मतिले हुने निर्णयबाट राज संस्था पुनर्स्थापित हुने हो। नेता एउटा पक्षको भएर आउनसक्छ, नेताको एउटा वाद हुनसक्छ, एउटा विचार हुनसक्छ, एउटा समूह हुनसक्छ, एउटा पक्ष हुनसक्छ, तर राजाको एउटा पक्ष हुँदैन। राजाको पक्ष भनेकै देश हो, राजाको पक्ष भनेकै सबै जनता हो, सबै मानिस हो, गणतन्त्र नै चाहिन्छ भन्नेहरूको पनि राजा भएर आउनुपर्छ। राजा आउँदा अनि सबै सांस्कृतिक समुदायको साझा मानिस भएर आउनुपर्छ, सबै विचार समूहको पनि साझा भएर आउनुपर्नेमा जब एउटा पक्षले आन्दोलन गरेर जित्दा राज संस्था आउने, त्यसपछि हार्दाखेरि राज संस्था जाने भन्ने प्रकारको यो सोच आफैमा त्रुटिपूर्ण, आफैमा खोटपूर्ण सोच हो। पूर्वराजा ज्ञानेन्द्र शाह प्रसाईको अभियानमा सहभागी नभई आफूलाई राजावादी पार्टी मान्ने राप्रपाको कार्यक्रममा सम्बोधन गरेपछि पूर्वराजाले प्रसाईको अभियानलाई समर्थन नगरेको भन्दै कतिपयले टिप्पणी समेत गरेका छन्। यद्यपि राजसत्ता फर्काउने र गणतान्त्रिक व्यवस्था ढाल्न एउटा व्यक्तिको बलबुताले मात्र भने सम्भव देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ।